शैली, सोच, सिप र सिर्जनाको शैली, सोच, सिप र सिर्जनाकोमा यहाँलाई स्वागत छ। रविको साथमा म भूपेन्द्र छु। आइतबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि तपाईँले 10 बजेसम्म यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका सोच, सिप र सिर्जनाको कुराकानी गर्ने गर्छौँ यो कार्यक्रममा। आज मसँग एक दशकदेखि नेपाली विशेष गरी सङ्गीत र गायनको क्षेत्रमा एकदमै सक्रिय र अहिलेको पुस्ताका एकदमै प्रिय एकजना सङ्गीतकार र गायक पनि र म्युजिक व्यवसायी पनि सँग कुराकानी गर्दैछौँ। नवलपरासीमा उहाँको जन्म भएको हो। भारतको पुणेबाट सङ्गीतमा, शास्त्रीय सङ्गीतमा डिप्लोमा तहसम्मको अध्ययन गर्नुभयो। नेपाल फर्किसकेपछि गायक बन्छु भनेको व्यक्तित्वको जीवनको टर्निङ सङ्गीतकारपट्टि भयो र अहिले धेरै पुरस्कार सम्मानबाट सम्मानित हुने कान्छो पुस्ताका लोकप्रिय सङ्गीतकारको रूपमा उहाँको परिचय छ। मसँग सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। आज हरिजी, यहाँलाई स्वागत छ। हजुर, धेरै धन्यवाद छ। हरि लम्साल गायक बन्छु भनेको व्यक्ति सङ्गीतकार बन्नुभएको छ। हजुर, के रहेछ जीवनको लक्ष्य, उद्देश्य, सोच भनेको कसरी परिवर्तन हुन्छन् त्यसरी? त्यो एउटा यहाँले भने जस्तै एउटा गायक बन्ने सोचका साथ जब म काठमाडौँ आएँ र सङ्गीत सिक्दै जाने क्रममा आफूलाई एउटा सामान्य तरिकाले जुन गाउँघरमा बसेर मैले मूल्याङ्कन गरिरहेको थिएँ अथवा मलाई जुन किसिमको साथीभाइ, आफ्ना इष्टमित्र, क्लासका टिचर्सहरूले जुन किसिमको एउटा हौसला दिनुहुन्थ्यो, त्यो एउटा ऊर्जाले नै मलाई काठमाडौँ डोर्याएको थियो। र पछि बुझ्दै जाँदाखेरि चाहिँ जब मैले एउटा पहिलो गीत रेकर्डिङ गर्ने सोच बनाएँ र त्यो गीत रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ मैले अझै धेरै मेहनत गर्नुपर्ने छ, अझै साधना गर्नुपर्ने रहेछ भन्ने मैले आफूलाई नै महसुस, एक किसिमले आफूलाई नै मूल्याङ्कन गरेँ मैले। र त्यसपछि त्यो गीत रेकर्डिङ गर्दै गर्दाखेरि तिम्रो सङ्गीत त यति मिठो छ भन्ने धेरैबाट प्रशंसा पनि पाएँ, हौसला पाएँ होइन। र बिस्तारै मेरो मोह चाहिँ सृजनापट्टि, गायनपट्टि भन्दा पनि सङ्गीत सृजनापट्टि चाहिँ अलि बढी केन्द्रित रहन पुग्यो। र त्यो कारणले गर्दाखेरि वास्तवमा गायनको पाटो बिस्तारै ओझेल पर्दै गयो अलिकति। र म अहिले खुसी पनि छु। वास्तवमा आफूले आफूलाई सही मूल्याङ्कन गर्न सकेको खण्डमा एकदमै सहजताका साथ जिन्दगी अगाडि बढ्छ जस्तो चाहिँ मलाई महसुस हुन्छ। हरि लम्सालको दुईटा चरित्र भनौँ न। हजुर, अन्तर्द्वन्द सधैँभरि गरिरहने चरित्र। हजुर हजुर, गायक सङ्गीतकार, गायक सङ्गीतकार। हजुर, राम्रो गीत कम्पोजिसन गरिसकेपछि कसैले माग्दाखेरि यो त मैले गाउन पाए हुन्छ जस्तो हुन्छ अरे नि त, त्यो गायकको आत्मा बोकिरहेको सङ्गीतकारलाई। त्यस्तो वास्तवमै किन हुँदैन मेरो हकमा भने मेरो घाँटीको गलाको एउटा स्वरको नेचर होइन, मेरो रेन्ज र मेरो गलाले गर्न सक्ने कामको प्रकृति भन्ने कुरा छुट्टै हुन्छ र त्यही कुरा अर्को गायकले अर्को तरिकाले गर्न सक्छ होइन। र मैले आजसम्म जति पनि गीत गाएको छु मेरो गलालाई सुट हुने किसिमका गीतहरू मात्रै मैले गाउँछु र विशेष गरेर अलिकति मेलोडियस र केही सेमी क्लासिकल शास्त्रीय सङ्गीतका केही छनकहरू भएका गीतहरू चाहिँ अलि बढी मैले गाउने गरेको छु। र सबै राम्रा सङ्गीत आफै गाउन थाल्यो भने फेरि अब म कहाँ भोलि सङ्गीत माग्न को आउने होइन। र त्यो हुनाले हरेक किसिमका गीतहरू गरिन्छ सङ्गीत त, तर सबै किसिमका गीतहरू मेरो घाँटीलाई नसुहाउन पनि सक्छ होइन। त्यो हुनाले त्यो मैले गरेको सङ्गीत कुन गायकलाई सुहाउँछ भन्ने कुरा सही मूल्याङ्कन, सही तरिकाले त्यसलाई विश्लेषण गरेर त्यो किसिमको गायक मैले चाहिँ छान्ने गरेको छु। र सबै आफैले गाउँ जस्तो मलाई कहिले पनि भएन। त्यो राम्रा गीतहरू आफैले गाउँदाखेरि चाहिँ अब मलाई सुट होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। र भोलि मेरो आफ्नो एउटा सङ्गीतको जुन किसिमले अहिले म कहाँ गायक गायिका रचनाकारज्यूहरू आउनुहुन्छ, राम्रो सङ्गीत सृजना हुन्छ उहाँबाट भन्ने एउटा विश्वासका साथ मलाई माया गरेर आउनुहुन्छ। र भोलिका दिनमा त्यो
नहुन सक्छ जस्तो मलाई लाग्छ। अहिले त सङ्गीतकारको कुरा गर्ने भने त सङ्गीतकार त सबै गायक भइसक्यो नि नेपालमा सरस्वती हेर्दाखेरि त सुर कम होला। हजुर हजुर हजुर। अथवा आवाज सम्पूर्ण मासलाई सम्बोधन गर्न नसक्ने होला। एकदम एकदम। आफै सङ्गीत गर्ने, आफै गाउने, आफै स्टेजमा पुग्ने होइन भइसक्यो नि सङ्गीतकार। यसलाई चाहिँ कसरी लिने नि? सबैभन्दा हजुरले उठाए जस्तै सङ्गीतकारको आफैमा एउटा मिठो टोन नहोला, तर उसमा एउटा राम्रो फिल जो चाहिँ गायकलाई उठाउनु पनि गाह्रो पर्छ। त्यो फिल जुन हुन्छ एउटा मेलोडी गाउँदै गर्दा अथवा शब्द उच्चारण गर्दै गर्दाखेरि जुन सङ्गीतकारले पहिला गायकले भन्दा पहिला डमिहाल्छ स्टुडियोमा, उसले जुन तरिकाको फिल गरेर त्यो गीत डमीको रूपमा एउटा गाउँछ सङ्गीतकारले, त्यो चाहिँ त्यो किसिमको फिल सायदै गायकले क्याच गर्न पनि गाह्रो पर्छ। तर जति पनि गायक गायिका हुनुहुन्छ उहाँहरूको टोनको कारणले गर्दाखेरि केही मेहनती गायक गायिका पनि हुनुहुन्छ जसले फिल पनि बुझ्नुहुन्छ र त्यो फिल पनि उतार्ने कोसिस गर्नुहुन्छ। तर बाध्यता के छ भने खालि उहाँको टोनको पछि मात्रै लाग्नुपर्ने एउटा बाध्यता छ। र अर्को अहिले एकदमै अहिलेको समय परिस्थितिमा समस्या के पनि छ भन्दा जति पनि गायक गायिकाहरू चर्चामा आउनुभयो अथवा देश विदेश कार्यक्रममा जानुभयो र विभिन्न किसिमका कार्यक्रमहरू हुँदै गर्दाखेरि आर्थिक रूपले अथवा नैतिक रूपले जुन किसिमले एउटा स्रष्टाहरू ठगिएका छन् अथवा पछाडि परेका छन्, त्यो कारणले गर्दाखेरि पनि केही रुष्ट स्रष्टाहरू चाहिँ अब म आफै किन नगाउने भन्ने कुराहरू पनि सामाजिक साङ्गीतिक जगतमा चाहिँ यो व्यापक रूपमा आइरहेको छ अहिले। जस्तै कुनै एउटा गायकलाई मैले गीत दिएँ, राम्रो गीत दिएँ, त्यो गीत राम्रो चर्चामा आयो, त्यो गीतले गर्दा उहाँ देश विदेश नभ्याइ प्रोग्राममा हुनुहुन्छ, तर उहाँले के मात्रै पनि गरिदिनु भएन भने त्यो गीतसँग सम्बन्धित स्रष्टाहरूको नाम मात्रै पनि उच्चारण गरिदिन उहाँलाई समस्या भइदियो, गाह्रो भयो। त्यो कारणले गर्दाखेरि पनि कतिपय स्रष्टाहरू रुष्ट पनि हुनुहुन्छ। समग्रमा अब सङ्गीतकार भनेको पहिलो गायक पनि हो एउटा गीतको होइन, उसैले हो गायकलाई सिकाउने पनि, यसरी गाऊ भनेर त सिकाउने सङ्गीतकार नै हो। उसले गाउँछ नै, ऊ भनेको एउटा शब्दमा पनि अत्यन्तै राम्रो तरिकाले साहित्य सृजनामा राम्रो दखल हुनुपर्ने अवस्था हुन्छ उसको। सङ्गीतमा त झन् हुनै पर्यो, गायनमा हुनै पर्यो, किनकि गायकलाई नै सिकाउनु पर्ने हुन्छ उसले हरेक कुराहरू। जस्तै टेक्नोलोजीमा ऊ एकदमै अप टु डेट होइन, अपडेट हुनु पर्यो ऊ पनि। उसले मिक्सिङका हरेक कुराहरू, यो बाजालाई अलिकति बढाऊ, यो बाजालाई कम गर, अथवा यहाँ अलिकति तालमेल मिलिरहेको छैन, हरेक कुराहरूमा उसको ज्ञान हुनु जरुरी छ। त्यो कारणले गर्दा सङ्गीतकार आफैमा पहिलो गायक हो, गायक भन्दा पनि पहिलो गायक सङ्गीतकार भएको कारणले गर्दा सङ्गीतकारले गाउनु हुँदैन भन्ने पनि छैन। र केही मेरो भनाइ के भने सङ्गीतकारले गाउनु हुँदैन भन्ने होइन, हजुर सबैको भोकल हजुर होइन, हजुर हजुर सबैलाई सम्बोधन गर्न नसक्ने हुन सक्छ। त्यो चाहिँ हो, त्यो चाहिँ हो। लोभ के देखियो भने जस्तो स्टेज पर्फर्मेन्सको कुरा आउँदाखेरि गायकहरूले कमाए, गायिकाहरूले कमाए, हाम्रो गीतबाट लाखौँ करोडौँ रुपियाँ कमाए, हामी चाहिँ त्यही 10-20 हजारको पारिश्रमिक लिएर बस्ने, अरू व्यवस्थापन भएन, रोयल्टीको व्यवस्थापन भएन, अनेक कुराहरू भएन होइन। त्यो नभएको कारणले चाहिँ सङ्गीतकारहरूको कतिपय सङ्गीतकारहरूको आक्रोश त्यसरी देखिएको हो कि भन्ने चाहिँ मलाई लाग्यो। एकदमै एक्ज्याक्टली हजुरले भने जस्तै केही चित्त दुखाइ त्यो पनि हो। र केही जति पनि स्रष्टाहरू छन् उहाँहरू चाहिँ सधैँ पर्दा पछाडि नाम गायककै आउँछ, गायक गायिकाकै आउँछ, अनि आर्थिक पाटोको हिसाबले पनि उहाँहरू नै सबल हुनुहुन्छ, देश विदेश पनि उहाँहरू नै गइरहनु भएको छ, हामी किन नगर्ने भन्ने कुराहरू पनि यो थोरै अलिकति लोभको पाटो अलिकति पनि छ न त नभएको होइन। तर त्यो भन्दैमा सङ्गीतकारले गाउनु हुँदैन भन्ने कुरा भएन कि। जस्तै उहाँलाई सुहाउने जो क्रिएटर हो उहाँले सुहाउने गीत उहाँ आफैले गाउन पनि सक्नुहुन्छ। जस्तै हामीले देश विदेशमा अन्य देशका उदाहरणहरू पनि छन्, हामीसँग धेरै सङ्गीतकारहरूले आफ्नो गीतहरू आफै प्रस्तुत गरेको र अन्य सङ्गीतकारको गीत पनि गाउन सक्ने सङ्गीतकारहरू धेरै हुनुहुन्छ होइन। त्यो हुनाले सङ्गीतकारले सृजना मात्रै गर्ने हो, उसले गाउनु हुँदैन भन्ने कुरा त बिल्कुल त्यो राम्रो कुरा पनि भएन। तर उहाँलाई सुहाउने किसिमको कम्पोजिसन हुनु पर्यो, उहाँको गलाले भ्याउन सक्ने, त्यो सृजनालाई न्याय दिन सक्ने किसिमका गीतहरू छ भने गाउनुहुन्छ सङ्गीतकारले पनि। र नेपालको परिप्रेक्ष्यमा मैले अघि जोडे जस्तै केही हदसम्म स्रष्टाहरू रुष्ट छन् अहिले। यो कुरालाई अब धेरै नगरौँ किनकि अगाडि पनि मैले जोडिसकेँ। कारण त्यही नै हो, सङ्गीतकारहरूले जति पनि अहिले एउटा पर्फर्मरको रूपमा जो आउँदै हुनुहुन्छ सङ्गीतकारहरू, एकमात्र कारण भनेको एउटा थोरै चित्त दुखाइ नै हो जस्तो मलाई लाग्छ।
हामी सङ्गीतकार हरि लम्सालसँग छौँ। आफूले सृजना गरेका अरू गायक गायिकाले गाएका गीत मैले गाउन पाएको भए हुन्थ्यो भन्ने कुन छ? हामी केही बेरमा कुराकानी गर्छौँ। मैले अलिकति गीत उठान गर्छु। यति बेला हरि लम्सालको एउटा नयाँ गीत हामी प्रस्तुत गर्दैछौँ। यो गीतको बारेमा, यो गीतको गायकी, यसको शब्द, यसको सङ्गीतको बारेमा हामी प्रचार सामग्री पछि कुराकानी गर्छौँ। अहिले सुनौँ यो गीत। हजुर, म सङ्गीतकार हरि लम्सालको सोच, सिप र सिर्जनाको शैलीमा छु। आज रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। रविको साथमा छु। अघि मैले प्रसङ्ग उठाएको थिएँ हरिजी। हजुर, तपाईँले सयौँ गीत गरिसक्नु भएको छ, सायद 1000 पनि पुगिसक्यो होला। सिनेमा, सबैको एल्बम, सिङ्गल ट्र्याक, आफूले गाएका गीत गर्दा एल्बमै कति पुऱ्याउनु भयो? 1 दर्जन पुग्यो? एल्बम लगभग त 3 दर्जन चान्चुन पुग्न लाग्यो। 3 दर्जन एल्बम पुग्यो। त्यसको 10 गीत गन्दा पनि धेरै नै भयो होइन? धेरै नै भइसक्यो। 36 लगभग 360 भयो। सिनेमा छन् दर्जनौँ, ल 1000-1500 गीत पुगिसक्यो होला तपाईँको सङ्गीतमा। धेरै सुपरहिट गीत छन् तपाईँका। कोही गायकले गायिकाले गाएको गीत म गायक हरि लम्सालले त्यो गीत गाउनु पाएको भए हुन्थ्यो भन्ने छ? अरूले गाएको गीत त्यस्तो त्यस्तो त अब आफ्नो भन्दा विशेष गरेर अरूकै सृजना एकदम हुन्छ नि। आहा, कस्तो राम्रो सङ्गीत, कस्तो राम्रो सृजना, कस्तो राम्रो शब्द, कस्तो राम्रो गाएको, त्यो हुन्छ नै प्राय एउटा मनमा। यस्तो म पनि मैले चाहिँ किन गर्न नसके होला यस्तो जस्तो हुन्छ कहिलेकाहीँ। तर यही भन्ने छैन, धेरै छ त्यस्तो गीतहरू, धेरै अरूको। जब कि हामी अहिले म जहाँ छु, हिजो म सानो छँदाखेरि मेरा अग्रजका जति पनि गीत सङ्गीतहरू मैले सुने, त्यो सुन्नु नै मेरो लागि सिक्नु थियो, मेरो लागि बाटो तय भइरहेको थियो। त्यहाँ गोरेटो बाटो थियो त्यहाँनिर। र अहिले पनि सुनेरै सिक्ने हो खास सङ्गीत भन्ने कुरा गुरुले भन्नुहुन्थ्यो। तिमी जति पनि प्र्याक्टिस गर्छौ त्यो भनेको 30% तिम्रो प्र्याक्टिसले तिमीलाई म्युजिकमा चाहिँ केही कुराहरू सिकाउँछ र तिमीले 70% चाहिँ तिमीले सुनेरै सिक्ने हो भन्नुहुन्थ्यो गुरुले। मलाई पनि त्यही फिल हुन्छ। जब हामी तोते बोल्दै गर्दाखेरि जब रेडियोमा गीतहरू सुनिन्थ्यो, बिस्तारै गुनगुनाउन थाल्यो, अलिकति आवाजमा हुँदै गएपछि प्रष्टसँग बोल्न सक्ने भएपछि जब गीत गुनगुनाउँदै गइयो, त्यहाँ कोही पनि थिएन यसरी गाउनुपर्छ उसरी गाउनुपर्छ भनेर सिकाउने। तर पनि गुनगुनाइयो, तर त्यो गुनगुनाएको सही नै थियो जस्तो लाग्छ मलाई। त्यसको लागि एउटा सङ्गीतमा एउटा ईश्वरीय ज्ञान हुन पनि आवश्यक छ। सबैलाई सबै कुरा दिएको हुँदैन गडले होइन। र हरेक मान्छेलाई कुनै न कुनै एउटा प्रतिभा त दिएकै हुन्छ, तर त्यो प्रतिभालाई बुझ्न सक्नु पर्यो। र त्यसरी नै एवमृतले आफ्नो एउटा उद्देश्य अनुरूप काठमाडौँ आइयो, त्यही अनुसार काम गर्दै गइयो। र धेरै सृजनाहरू त्यस्ता छन् जसले चाहिँ यो चाहिँ मैले गर्न पाएको भए जस्तो धेरै सृजनाहरू छन्। एउटा रोज्नु पर्यो भने अहिले प्याट्टै एउटा रोज्नु बडो गाह्रो छ मलाई अहिले। त्यो तुरुन्तै दिमागमा नआउन सक्छ, तर तपाईँलाई म कुनै बेला भन्न सक्छु अथवा कान्तिपुरको अर्को कार्यक्रममा आएर फेरि श्रोताहरूसँग भलाकुसारी गर्न सकिन्छ। म अलिकति अझ गहिराइमा पस्छु। हरि लम्सालको सङ्गीतको शैली के हो? मेरो शैली विशेष गरेर मेलोडी नै हो। थोरै सेमी क्लासिकल गर्न त सबै किसिमका गीतहरू गरियो, पप पनि गरियो, आधुनिक गरिएकै छ, चलचित्रका गीतहरू गरियो, केही लोक सृजना पनि गरियो। विशेष गरेर मलाई आफ्नो सृजनामा थोरै सृजना गर्नु बस्दाखेरि मलाई भित्रैबाट आउने चाहिँ मेलोडी नै हो, सेमी क्लासिकल नै हो मेरो। सेमी क्लासिकल मेलोडी। अब म त्यो शास्त्रीय सङ्गीतको उत्थान बिन्दुपट्टि र हाम्रो सङ्गीतको पट्टि जान्छु अलिकति। जस्तो अहिले हामीले जुन सुगम सङ्गीत भनेर भनिरहेछौँ, शास्त्रीय सङ्गीतबाट छुट्टिएको अलिकति सरलताका निम्ति गाइएको जुन विधा छ, यसलाई हामीले हाम्रो मूलधारको सङ्गीत भनेर भनिरहेछौँ, बोलिरहेछौँ। यसकै प्रवर्धन हुनुपर्छ, विकास हुनुपर्छ भनेर भनिरहेछौँ। हुन त भारतवर्षको त्यति बेलाको कुरा गर्ने हो भने त्यही 7 सुर तिनैबाट निस्केको सङ्गीत आफ्नो ठाउँमा छ होइन। नेपाली सङ्गीतको इतिहासको सुरुवात भएको विक्रम सम्वत 1962लाई सेतुराम श्रेष्ठको समयलाई आधार मान्यो भने 125 वर्ष पनि लगभग पुग्दैछ, पुगेको पनि छैन होइन। यो अवधिमा सबै हाम्रो सङ्गीतको शैली, हाम्रो गायकी, सङ्गीतको जीवनशैली सबै कुरा भारतीय सङ्गीतबाट प्रभावित भयो एकदमै होइन।
हाम्रो मौलिकता के हाम्रो लोक सङ्गीत अथवा हाम्रो परिचय हजुर होइन हामी कहाँ छौँ हामीले के कुराको प्रवर्धन गरिरहेका छौँ अहिले हेर्दाखेरि यहाँले अत्यन्तै गहन प्रश्न गर्नुभयो वास्तवमा त्यो बेलामा अब रेकर्डिङको कुरा गर्दाखेरि हाम्रा जति पनि नेपालका स्रष्टाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ रेकर्डिङको लागि भारत नै जानुपर्ने हुन्थ्यो र त्यहाँको त्यो बेलामा चलिरहेका गीत सङ्गीतहरूको एक किसिमको प्रभाव नेपालमा पनि थियो होइन वास्तवमा हाम्रो मौलिक चिज भनेको त हाम्रो लोक सङ्गीत नै हो हामीले मूलधारको सङ्गीत भनेर जुन आधुनिक गीतलाई जति भने पनि हाम्रो पहिचान भनेको लोक संस्कृति लोक सङ्गीत नै हो तर जति पनि हाम्रा स्रष्टाहरू रेकर्डिङ गर्न जाने क्रममा अथवा सांस्कृतिक आदान प्रदान हुने क्रममा केही कार्यक्रमहरू नेपालका कार्यक्रमहरू भारतमा हुने भारतका केही चर्चित गायक गायिकाहरू त्यति बेलाका चर्चित स्रष्टाहरू नेपालमा आएर कार्यक्रम गर्दै गर्दा विशेष गरेर नेपालबाट भन्दा पनि भारतबाटै केही अलिकति हाम्रा राजा महाराजाका बेलामा केही साङ्गीतिक कार्यक्रम अथवा रमाइला केही कुराहरू गर्नु पर्यो भने विशेष गरेर भारतबाटै धेरै कलाकारहरू बोलाइने अवस्था हुँदाखेरि त्यो एउटा एक किसिमको प्रभाव एउटा हाम्रो राजा महाराजामा प्रभाव पर्नु भनेको त्यो जनतामा पनि त्यो किसिमको बिस्तारै त्यो कुराले प्रभाव पार्दै गयो जस्तो चाहिँ मलाई महसुस हुन्छ र त्यो कुराले गर्दाखेरि हरेक कुराहरू हाम्रा भाषा साहित्य सृजना सङ्गीतमा चाहिँ हाम्रो छिमेकी राष्ट्रको हरेक यो तरिकाले प्रभावहरू पर्दै गएको छ र यो हाम्रो मौलिक कुराको बारेमा भन्नुपर्दा चाहिँ वास्तवमा हाम्रो मौलिक चाहिँ लोक सङ्गीत नै हो लोकगीत नै हो र यही कुराले एवं रीतिले सङ्गीत सिक्ने कुराहरूमा पनि हामीले कसरी सिक्ने त सङ्गीत भन्दाखेरि भारतवर्षकै जुन शास्त्रीय सङ्गीतलाई जुन किसिमले हामीले अवलम्बन गरियो र त्यो कुराले शास्त्रीय सङ्गीत सिक्दै गर्दा त्यो कुराको प्रभाव झनै रूपमा व्यापक रूपमा हुनु त स्वाभाविक नै थियो र हामीले राग सिक्दै गर्दाखेरि पनि हाम्रा त्यो बेलामा नेपाली बन्दिसहरू थिएन अहिले त बिस्तारै नेपाली बन्दिसहरू पनि डेभलप हुँदैछ धेरै गुरुहरूले आफ्नो नेपाली बन्दिस पनि बनाउँदै हुनुहुन्छ गर्दै हुनुहुन्छ तर राग सिक्दै गर्दा नीति नियम रागको एउटा चलन त त्यही नै हो त्यो भनेको भारतबाटै त्यसको उद्गम थलो त भारत नै हो त्यो कारणले गर्दाखेरि पनि हाम्रो मौलिक संस्कृति भनेको लोक नै हो तर त्यसलाई अलिकति परिमार्जित गर्दै हामी जुन किसिमले एउटा सङ्गीतको भाषालाई जुन किसिमले हामीले सिक्दैछौँ अथवा बुझ्दैछौँ हाम्रो लोक सङ्गीतमा फेरि एउटा कसरी सिक्ने त भन्दाखेरि त्यो एउटा सिक्ने प्रक्रियाको त्यति व्यापक रूपमा त्यसको खोजी नीति अथवा कुनै व्याख्या विश्लेषण त्यो नभएको हुँदाखेरि पनि सङ्गीत सिक्नको लागि विशेष गरेर मान्छेले शास्त्रीय सङ्गीतपट्टि नै विशेष जोड दियो त्यो कुरालाई र त्यो कुराले चाहिँ गर्दाखेरि शास्त्रीय सङ्गीतबाट अलिकति थोरै सुगमपट्टि आउँदाखेरि यो सुगम सङ्गीत अथवा हामीले भन्ने गरेको आधुनिक गीतहरू चाहिँ आधुनिक गीतको जन्म भएको हो अब हाम्रै छेउका विदेशी हाम्रै छिमेकी राष्ट्रका एआर रहमानले हजुर आफ्नै टोल छिमेकको आफ्नै लवजको गीतलाई अलिकति फ्युजन गरेर हजुर दुईचोटि ग्रामी अवार्ड उचालिसके हो यसले नेपाली सङ्गीतकर्मीलाई कस्तो सन्देश दिन्छ वास्तवमा हामीले हाम्रो मौलिक लोक संस्कृति लोक विधा हाम्रो यति रिच छ कि होइन त्यो हामीले नै बुझ्न सकिरहेका छैनौँ र कतिपय अवस्थामा हाम्रा लोक चिजहरू चाहिँ हामीले अलिकति फरक तरिकाले केही गर्न खोज्यो भने पनि त्यो लोक नरहने हो कि भन्ने डर पनि छ र लोकगीतलाई किन यसरी बिगारिरहेछन् भन्ने कुरा पनि आउन सक्छ होइन र धेरै कुराहरू छ त्यसलाई सहज तरिकाले हामीले अलिकति फ्युजन गर्न सक्यो भने त पक्कै पनि राम्रो नै हुन्छ र यो कुराहरूमा अब अहिलेको अवस्थामा के पनि छ भन्दा यस्तो अब कलाकारहरूको यस्तो बाढी आइदियो कि र उहाँहरूलाई सबैलाई हिट हुने दौडमा मात्रै हुनुहुन्छ सबैजना होइन कसरी राम्रो गरौँ भन्ने कुराहरू चाहिँ छैन र हामी पनि के बाध्य छौँ भने अब हामी आफ्नो काम गरिरहेका छौँ कोही क्लायन्ट आउनुहुन्छ अथवा कोही गायक आउनुहुन्छ कोही रचनाकार आउनुहुन्छ मलाई यस्तो खाले गरिदिनु न चल्नु पर्यो अलि फास्ट बिट हुनु पर्यो होइन र त्यो भनिदिने बित्तिकै हामी बाँधिन्छौँ त्यहाँ कुनै एउटा नयाँ सृजना कुनै नयाँ तरिकाले गरौँ अब चाहिँ राम्रो गर्न सकिन्छ भन्ने एउटा जोस जाँगर त्यहीँनिरै त्यहाँ जब दुई पक्षको भेट हुन्छ त्यहीँनिर मरिसकेका हुन्छ त्यो कारणले गर्दाखेरि पनि अब थोरै आफूले चाहे जस्तो धेरै स्रष्टाहरूको भोगाइ नै त्यही होला जस्तो लाग्छ मलाई
कारण के भने अहिले हामी कसरी हिट हुने भन्ने दौडमा छौँ। चाहे जस्तो सुकै गरौँ, राम्रो नराम्रो जे होस्, हिट हुनु पर्यो भन्ने दौडमा छौँ जस्तो चाहिँ मलाई महसुस हुन्छ। त्यस कारणले चाहिँ हाम्रा गीत सङ्गीतहरू भने जस्ता आउन सकेका छन्। सङ्गीतमा कतिको व्यावसायिकता छ? अब स्टेज तताउनका निम्ति 2-4वटा गीतहरू तयार पारेर संसार घुमिरहेका ती कलाकारको मात्रै व्यावसायिकता हो, तिनीहरूका मात्रै सिर्जना हुन्, वा साँच्चीकै सङ्गीत उद्योग व्यावसायिक बन्दै गएको छ, अथवा यो उद्योग हो? यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ। अहिले प्रचार सामग्रीको पालो भएको छ, यो जाउँ अन्तिम प्रचार सामग्रीपट्टि। सोच, सिप र सिर्जनाको 10:52 गएको छ रेडियो कान्तिपुरको घडीमा। हामी शैलीमा छौँ। म सङ्गीतकार हरि लम्सालसँग आजको शैलीमा छु। हामीले साङ्गीतिक क्षेत्रकै शैलीका कुराहरू गरिरहेका छौँ। हरि लम्सालका सोचका सिर्जनाका कुरा गरिरहेका छौँ। हरिजी, अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, त्यसलाई थाँती राखेर अब अलिकति गीत सङ्गीतकै तर तपाईँको छनौटको कुरा गर्छु। गीत कसरी छान्नुहुन्छ? गीत चाहिँ सरसर्ती भन्नुपर्दा कुनै शब्द हेर्दै गर्दाखेरि त्यो मन सिधै मनमा त्यसले चाहिँ एउटा एक किसिमको तरङ्ग उत्पन्न गरोस्, यही भन्ने छैन होइन। केही न केही फरक शैलीको होस्, सधैँ आइरहेको घिसीपिटी टाइपको त्यो हुन्छ नि शब्दहरू, त्यही चोलीका कुरा, चौबन्दीका कुरा, तिमी कति राम्री कुरा, तिमीले धोका दिएपछि यस्तो भयो भन्ने कुरादेखि अलिकति हटेर थोरै त्यो किसिमको आफूलाई चाहिँ त्यो मनपर्छ। गायक गायिकाले बोकेर लिएर आएका गीत अथवा गीतकारले लिएर आएका गीत यही गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कस्तो लाग्छ? त्यो कतिपय अवस्थामा राम्रो सृजनाहरू पनि हुन्छ, त्यो उहाँहरूले लिएर आउनु भएको। कतिपय अवस्थामा एकदमै त्यो मनलाई छुन सकिरहेको हुँदैन त्यो शब्दले, तर पनि जबरजस्ती कहिलेकाहीँ गर्नुपर्ने बाध्यता पनि हुन्छ। कतिपय अवस्थामा मैले नबुझेको नि हुनसक्छु, त्यो शब्दले जे भन्न खोजिरहेको छ त्यो कुरा उहाँहरूको बुझाइमा त्यो कुरा, त्यो शब्दको प्रभाव चाहिँ अत्यन्तै ठुलो हुनसक्छ र मेरो बुझाइमा त्यो शब्दको प्रभाव अलिकति कम हुनसक्छ। तर ठिकै छ, उहाँहरूले मन पराउनु भएको छ भने केही न केही त छ नि यो शब्दमा भन्ने, थोरै शब्दको भाव बुझेर कम्पोजिसन गरिन्छ, त्यो बाध्यता पनि छ। तपाईँको बुझाइमा हजुर सङ्गीतभित्रको व्यावसायिकता के हो? सङ्गीतभित्रको व्यावसायिकता हामीले त्यति अहिलेसम्म त्यो सङ्गीतलाई व्यावसायिक तवरले हामीले त्यो तरिकाले हामी प्रस्तुत हुन सकेका छैनौँ। हरेक तर्फबाट व्यावसायिकतामा चाहिँ थोरै केही न केही किसिमको अवरोधहरू सिर्जना भइरहेका छन्, चाहे गभर्मेन्ट भनौँ, चाहे हामी नै पनि यो कुराहरूमा थोरै हामीले नै पनि केही गर्न सकिरहेका छैनौँ। सङ्गीत व्यवसायीको रूपमा जति पनि कम्पनीहरू स्थापना भएका छन्, हामीले जति पनि सृजनाहरू उहाँलाई प्रदान गरिन्छ र त्यो एउटा स्रष्टा, सरकार, जति पनि व्यवसाय हुन्छ, सङ्गीत व्यवसायहरू कसैले पनि एकअर्काप्रति त्यो किसिमको चासो व्यक्त गरिरहेको अवस्था छैन। त्यही नै हो। कसरी बाँचिरहनु भएको छ तपाईँहरू? पुरै जिन्दगी सङ्गीत व्यवसायमा छ। अहिले व्यवसाय त अब जे होस् अत्यन्तै यो जटिल परिस्थिति हो। हिजोका दिनहरूमा धेरै सिडी एल्बमहरू बिक्री भयो, फल्नो गायकले, फल्नो स्रष्टाले यति रोयल्टी पायो भन्ने सुन्नमा आउँथ्यो, तर त्यो पनि छैन अहिले त। अहिलेको अवस्था भनेको केवल युट्युबको भ्युवर्स र त्यसले यति कमायो भनेर सुनिन्छ मात्रै, त्यो पनि हामीले फिडब्याक, त्यसको रिटर्न पाएको अवस्था कुनै पनि छैन। एकमात्र अहिलेको सङ्गीत जगत टिक्नुमा चाहिँ जो अहिले विदेशमा हुनुहुन्छ हाम्रा स्रष्टाहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू जो चाहिँ हिजो सङ्गीतमा एकदमै रुचि राख्नुहुन्थ्यो, स्वदेशमा बसेर केही गर्न नसकेको अवस्था थियो, उहाँहरूले ल यसरी काम गरौँ भनेर व्यापक रूपमा चाहिँ अहिले जति पनि सङ्गीतकारहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, विदेशमा रहनुभएका स्रष्टाहरूको कारणले गर्दा उहाँले जुन किसिमको एउटा रेमिट मार्फत उहाँहरूले हामीलाई उ गरिरहनु भएको छ, पैसा आइरहेको छ नेपालमा, त्यो कारणले गर्दाखेरि पनि सङ्गीत जगत एकदम सजिलो तरिकाले टिकिरहेको छ। अहिले यहीँ बस्ने स्रष्टाहरू, सङ्गीतकारहरू, गीतकारहरू, गायक गायिकाहरूले आफैले लगानी गरेर
अहिले एल्बम अथवा गीत रेकर्डिङ गरेर रहेको अवस्था चाहिँ छैन। भनेपछि त साँच्चीकै स्रष्टा, गीतकार, सङ्गीतकार, गायक गायिकाको त दुरावस्था रहेछ नि त। अत्यन्तै दुरावस्था छ। केही आशा पनि छ, जस्तै संविधानमा हाम्रो संविधानमा चाहिँ बौद्धिक हाम्रो बौद्धिक सम्पत्तिको बारेमा अथवा हाम्रो सिर्जनाको बारेमा चाहिँ केही कुराहरू लेखिएको पनि छ, समेटिएको पनि छ र रोयल्टीका कुराहरू एउटा अन्तिम एउटा निष्कर्षको पर्खाइमा पनि छौँ हामी। गभर्मेन्टबाट जुन किसिमको एउटा संविधानमा मौलिक हकका कुराहरू जुन किसिमले उल्लेख भएका छन्, तर ती पूर्ण रूपमा लागू भइसकेका छैनन् र लागू हुने क्रममा पनि छन्। यदि यो लागू भएको खण्डमा चाहिँ भोलि एउटा राम्रो शुभ दिनहरू आउनेछन् स्रष्टाका पक्षमा भन्ने एउटा आशा पनि छ। के छ अब हरि लम्सालको सङ्गीतको योजना? स्टुडियो चलाइरहनु भएको छ? हजुर। व्यवसाय राम्रै छ? व्यवसाय राम्रो छ। यति हुँदै गर्दाखेरि पनि जुन एउटा विकराल अवस्था अघि मैले यहाँ समक्ष राखेँ, श्रोताहरू समक्ष राखेँ, यति हुँदै गर्दाखेरि पनि काठमाडौँमा चाहन्छौँ 120 को सङ्ख्यामा स्टुडियोहरूको सङ्ख्या छ र सबै स्टुडियोहरूमा कामहरू, गीत सङ्गीतहरू रेकर्डिङ भइरहेका छन्। सबै स्टुडियोहरू प्याक नै छन् होइन, चलिरहेछ। वास्तवमा गीत सङ्गीत भन्ने कुरा मानवको जीवनमा, मान्छेको जीवनमा नहुने एउटा अभिन्न मित्रको रूपमा चाहिँ सबैले यसलाई स्वीकार्नै पर्ने हुन्छ, चाहे दुःख होस् चाहे सुख होस्। त्यो कारणले गर्दाखेरि पनि सङ्गीत जगत जति नै सुकै अप्ठ्यारो परिस्थिति आए पनि चलि नै रहन्छ भन्ने एउटा विश्वास चाहिँ छ। पछिल्लो समयको असाध्यै क्षमतावान कलाकारहरू, हजुर, गायक गायिकाहरू हरि लम्सालले काम गरिरहनु भएको अथवा नगरिरहनु भएको अथवा काम गर्ने संयोग नजुरेको रोज्ने कलाकारहरू कस्ता छन्? लगभग मैले पुरानो अग्रस्रष्टाहरू, गायक गायिकाहरूदेखि लिएर अहिलेका नयाँ भाइ बहिनीहरूसम्म लगभग सबैसँग काम गरिरहेको छु, गरि पनि सकेको छु र केही त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जसलाई काम बिस्तारै अब गर्ने पक्षमा पनि छु। धेरै हुनुहुन्छ त्यस्तो। योजना के छ अब विशेष? जस्तो सामान्य सङ्गीतका कामहरू त तपाईँले गरिरहनु भएको छ, विशेष योजनामा, गीतमा, आफ्नो सिर्जनामा मेरो विशेष योजना मैले एकदमै विशेष नै तरिकाले सोचिरहेको छु। नवप्रतिभालाई चाहिँ एक किसिमको अवसर कसरी दिन सकिन्छ, नवप्रतिभालाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने एउटा विशेष किसिमको सोचाइ पनि छ मेरो, जो चाहिँ अहिलेका रियालिटी सोहरू मार्फत पनि धेरै नवप्रतिभाहरूले चान्स पाइरहनु भएको छ र त्यसको साथसाथै पनि अझै हामीले केही गर्नुपर्छ। नयाँ प्रतिभा त कति रहेछन् भन्ने कुरा त बिस्तारै हामीलाई थाहा हुँदै गयो र ती प्रतिभाहरू जो चाहिँ हामीले छुटाउनै नहुने प्रतिभा, जो चाहिँ कतिपय अवस्थामा रियालिटी सोले को कारणले गर्दाखेरि कतिपय प्रतिभा माथि पनि आइरहेछन्, कतिपय फ्रस्ट्रेसनमा पनि छन् फेरि, र ती प्रतिभाहरूलाई चाहिँ हामीले सधैँ फुलाउनु चाहिँ पर्छ र हामीले अगाडि ल्याउनु पर्छ। हाम्रो दायित्व हो, जिम्मेवारी हो भन्ने कुरा चाहिँ मलाई लाग्छ र त्यही किसिमले चाहिँ म पनि केही गर्ने सोचमा छु। ओके हरिजी, कुराकानी लगभग यहीँ टुङ्गियो, समय सकियो। आइदिनु भयो, धेरै धन्यवाद। हजुर, यहाँ लगायत सम्पूर्ण रेडियो कान्तिपुर परिवार र सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस्त श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि हरि लम्सालसँग सङ्गीतभित्रको शैलीका बारेमा कुराकानी गऱ्यौँ हरि लम्सालसँग। यो कुराकानी तपाईँका निम्ति स्मरणीय भयो होला भन्ने अपेक्षा छ। रविलाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते, शुभ दिन।